नमस्कार, एसकेएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। बन्दाबन्दीको मौका छोपी कञ्चनपुरको चुरे क्षेत्रमा चोरी, सिकारी र काठ तस्करी वृद्धि। जंगल जोगाउन सामुदायिक वनका उपभोक्ता दिनरात गस्ती गर्दै। सुदूरपश्चिमका पहाडी जिल्लामा स्वाब संकलन घटेपछि प्रयोगशाला कामविहीन। 3000 जनाको परीक्षण गर्न सक्ने प्रयोगशालामा 1000 भन्दा कमको परीक्षण। गेटा स्थित मेडिकल कलेज सञ्चालनको मोडालिटीबारे निर्णय गर्न सरकारको ढिलाइ। स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा सञ्चालन गर्न विज्ञको सुझाव। कोरोना महामारी बढेकै बेला परिवार समेत सँगै लगेर भारत जानेको लर्को। साउन यता मात्रै 10,000 भन्दा बढी सुदूरपश्चिमेली भारत गएको तथ्याङ्क। अब समाचार विस्तारमा। कैलालीका 18 सहित सुदूरपश्चिमका थप 23 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल र डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 23 जनामा कोरोना पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 507 जनाको कोरोना परीक्षण भएकोमा 19 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीका 18 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। उनका अनुसार कैलालीको धनगढी उपमहानगरपालिकाका 14 जना, गोदावरी नगरपालिकाका 4 जना र बाजुराको बडीमालिका नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको छ। डडेलधुरा प्रयोगशालामा गरिएको परीक्षणमा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रयोगशालामा आज गरिएको परीक्षणमा दार्चुला र बझाङका 4 जनामा संक्रमण पुष्टि भएको प्रयोगशालाका इन्चार्ज ईश्वरी प्रसाद भुसालले जानकारी दिए। उनका अनुसार बझाङको दुर्गाथली गाउँपालिकाका 1 जना र 26 पाथाभारी गाउँपालिकाका 1 जना र दार्चुलाको ब्यास गाउँपालिकाका 1, रम्हाकाली नगरपालिकाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। डडेलधुरा प्रयोगशालामा पछिल्लो 24 घण्टामा 127 जनाको कोरोना परीक्षण गरिएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6318 पुगेको छ। उनीहरूमध्ये 5300 ले कोरोना जितेका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। कोरोना महामारीको कारण भएको बन्दाबन्दीका बेला कञ्चनपुरको चुरे क्षेत्रमा चोरी, सिकारी तथा काठ तस्करी बढेको छ। प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिहरू कोरोना नियन्त्रणमा व्यस्त भएका बेला तस्कर भने गोरखधन्दामा लागेको छ। विश्वभर फैलेको कोरोना महामारीका कारण देशभरमा हरेक क्रियाकलाप ठप्प भए पनि कञ्चनपुरको चुरे क्षेत्रमा रहेको वनहरूबाट काठको चोरी, तस्करी तथा चोरी, सिकारी बढिरहेको छ। डिभिजन वन कार्यालयले चुरे लगायतका सामुदायिक वनहरूमा चोरी, तस्करी बढेको कारण गस्तीहरू समेत बढाएको छ। रातिको समयमा समेत वन क्षेत्रको गस्ती गर्दा चोरी, निकासी भइरहेको काठ बरामद भएको गणेश सामुदायिक वन उपभोक्ता समूह बेतकोटका अध्यक्ष किशन सिंह भण्डारीले बताए। चुरे क्षेत्रको सुरक्षा गर्न सके मात्र सामुदायिक वनको अस्तित्व रहने हुँदा चुरे जोगाउन सामुदायिक वनहरूले प्रयास गरिरहेको उनले बताए। यसमा लकडाउन समयमा गरे सामुदायिक वनको चुरे क्षेत्रमा विगतमा देखि नै चोरी तस्करी भइरहेको र अहिले हाल 2 वर्षसम्म कार्यकालमा कुनै पनि चोरी तस्करी स्थिति नभएको र हाम्रो समितिका सम्पूर्ण सदस्यहरू सक्रिय रूपले हप्तामा 3 दिन स्वयं हामी नै त्यो ठाउँमा गएर चोरीमा। लकडाउनका कारण रोजगारी गुमाएर हजारौं मजदुर स्वदेश फर्किएसँगै आर्थिक अभाव भएपछि वन मास्ने अभियान सुरु भएको गणेश सामुदायिक वन उपभोक्ता समूह बेतकोटका सदस्य केशव सिंह साउदले बताए। सामुदायिक वन र डिभिजन वन कार्यालयको संयुक्त गस्ती टोलीले चुरे क्षेत्रबाट अवैध रूपमा काटिएको काठ समेत बरामद गरेको उनले बताए। पछिल्लो समयमा तपाईको धेरै साथीहरू जस्तो वैदेशिक रोजगारमा हुनुहुन्थ्यो अनि अहिले सबै लकडाउनले गर्दाखेरि विदेशी पनि घरमा आए। लकडाउनका बेला बढ्दो बेरोजगारीका कारण चोरी, सिकारी र काठ तस्करी बढेको डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख अजय विक्रम मानन्धरले बताए। चोरी, सिकारी सम्बन्धी 4वटा मुद्दा हाल पनि विचाराधीन अवस्थामा रहेको र दैनिक मुद्दाहरू आउने गरेको उनले बताए। अब चोरी सिकारीको हकमा चाहिँ विशेष गरी लकडाउन पछि चाहिँ बढेको अवस्था छ। मुद्दाको हिसाबले हेर्ने हो भने चोरी सिकारी चाहिँ अहिले तत्काल चाहिँ हामीसँग 4वटा मुद्दा विचाराधीन छन्।
लकडाउनका कारण हजारौं नागरिक बेरोजगार भएका कारण वनमा समेत अवैध क्रियाकलाप बढेको छ। यति बेला स्थानीय सामुदायिक वनहरूले उपभोक्ताहरूको सहयोगमा गस्ती बढाएर वन संरक्षणमा जुट्न जरुरी छ। सुदूरपश्चिममा दैनिक झण्डै 3000 जनाको कोरोना परीक्षण गर्न सक्ने क्षमता भएका 3वटा प्रयोगशाला सञ्चालनमा भए पनि परीक्षण दर भने घटेको छ। केही समय अघि दैनिक 1100 जनाको नमुना परीक्षण गर्दै आएको सेती प्रादेशिक अस्पताल प्रयोगशालामा अहिले आधाभन्दा कम परीक्षण भइरहेको छ। स्वाब सङ्कलन घटेपछि परीक्षण घटेको हो। सेती प्रादेशिक अस्पताल प्रयोगशालाका इन्चार्ज रमेश शाहीले नमुना नभएकै कारण परीक्षण कम भएको बताए। प्रयोगशालामा केही समय यता दैनिक 200 देखि 400 को हाराहारीमा नमुना परीक्षण भइरहेको छ। डोटी प्रयोगशालामा आइतबार संकलित नमुना सकिएपछि परीक्षण नै रोकिएको थियो। सोमबार 100 जनाको नमुना परीक्षण गरेको प्रयोगशालामा परीक्षण गर्न बाँकी नमुनाको संख्या न्यून छ। डडेलधुरा प्रयोगशालामा पनि परीक्षण गर्न बाँकी नमुनाको संख्या 200 मात्रै रहेको छ। प्रयोगशालामा परीक्षण जारी भए पनि विगतमा जस्तो चाप नभएको प्रयोगशालाले जनाएको छ। स्थानीय स्तरमा जोखिममा रहेको व्यक्तिहरूको एक चरणमा परीक्षण सकिएको दाबी स्वास्थ्य कार्यालयले जनाएको छ। भारतबाट फर्किनेहरूको संख्या समेत घट्दै गएकोले नमुना सङ्कलनको काम समेत कम भएको स्वास्थ्य अधिकारीले बताए। शङ्कास्पद व्यक्ति र संक्रमितको सम्पर्कमा आएकाहरूको नमुना सङ्कलन गरी परीक्षणको काम बढाउनु पर्ने चिकित्सकको सुझाव छ। सामाजिक विकास मन्त्रालयले भारत तथा प्रभावित क्षेत्रबाट फर्किनेहरूको संख्या घटेकाले परीक्षण पनि कम भएको जनाएको छ। मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले सरकारले बनाएको मापदण्ड अनुसार नमुना सङ्कलन गरिँदै आएको बताए। नमुना सङ्कलनका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीको भने अभाव नरहेको उनले बताए। तर स्थानीय तहले प्रभावकारी रूपमा कन्ट्र्याक्टर ट्रेसिङ र जोखिमपूर्ण क्षेत्रबाट नमुना सङ्कलन नगर्दा प्रयोगशालाहरूमा स्वाबको संख्या घटेको छ। कैलालीमा निर्माणाधीन गेटा मेडिकल कलेजको भौतिक प्रगति 75% पुगेको छ। मेडिकल शिक्षा र स्वास्थ्यमा सुदूरपश्चिमवासीको पहुँच बढाउन बनिरहेको कलेजको भौतिक प्रगति बढे पनि कलेज सञ्चालनको मोडालिटी भने अझै प्रष्ट भएको छैन। गत फागुनमै मेडिकल कलेज सञ्चालनको विषयमा तयार पारिएको विधेयक मन्त्री परिषदमा पेश भए पनि त्यसबारे अहिलेसम्म निर्णय भएको छैन। 500 शय्याको अस्पताल र कलेज सञ्चालन गर्ने गरी निर्माण भइरहेको गेटा मेडिकल कलेजको प्रारूपबारे कुनै पनि निर्णय नभएको गेटा मेडिकल कलेजका कार्यकारी निर्देशक भीमबहादुर साउदले बताए। यसै वर्षदेखि अस्पताल सञ्चालन गर्ने गरी संरचना निर्माणको कामलाई तीव्रता दिएको छ। देशभरिका निर्माणाधीन मेडिकल कलेजको एउटै प्रतिष्ठान बनाएर सञ्चालन गर्नुपर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको उनले बताए। गेटा मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा सञ्चालन गर्न धेरैको सुझाव छ। लामो सङ्घर्षपछि पूर्वाधार निर्माण तीव्र गतिमा भइरहेका बेला सञ्चालकको मोडालिटीका विषयमा चर्चा सुरु भएको छ। पूर्वाधार विकास समितिका पूर्व कार्यकारी निर्देशक डाक्टर भीमसिंह टिङ्करीले स्वास्थ्य विज्ञान प्रतिष्ठान नै उपयुक्त हुने बताएका छन्। कलेजका भवनको निर्माण कार्य भने 100% पूरा भएको इन्जिनियर पवन रावलले बताए। अब अहिले यो हामी जो निर्माण समिति छ मेडिकल कलेज पूर्वाधार विकास निर्माण समिति, त्यो समितिको क्षेत्राधिकार भनेको भवन निर्माण टाइममा सकाउने गरी त्यो निर्माण कार्यमा मात्रै जुटिरहेछौँ। त्यसको तयारीको लागि त्यसको भोलि छुट्टै एउटा संयन्त्र बन्ला, कसरी सञ्चालन गर्ने मन्त्रालयले टुङ्गो लाउँछ, अनि त्यो एउटा संयन्त्र बनिसकेपछि प्रतिष्ठानमा जाने कि या मेडिकल कलेजमा जाने। मेडिकल कलेज नै भए अस्पताल सञ्चालन भएको 3 वर्षपछि मात्रै कलेजको पढाइ सुरु गर्न पाइने मापदण्ड छ। मेडिकल कलेज भए अन्य विश्वविद्यालयको सम्बन्धन लिनुपर्ने बाध्यकारी नियम समेत छ। तर स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा सञ्चालन भए कलेज र अस्पताल सँगै सुरु गर्न सकिने र आफैमा स्वायत्त हुने भएकोले यो मेडिकल उपयुक्त हुने उनको तर्क छ। मेडिकल कलेज मात्रै भए परनिर्भर हुनुपर्ने र स्वास्थ्य विज्ञान प्रतिष्ठान भए कुनै पनि निर्णय गर्न कसैको भर पर्नुपर्ने अवस्था नरहने विज्ञहरूले बताएका छन्। अर्काको सम्बन्धन लिएर मेडिकल कलेज चलाउँदा ससाना निर्णयका लागि पनि अर्काको भर पर्नुपर्ने बाध्यता उनको छ। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। बन्दाबन्दीको मौका छोपी कञ्चनपुरको चुरे क्षेत्रमा चोरी, सिकारी र काठ तस्करी वृद्धि। जंगल जोगाउन सामुदायिक वनका उपभोक्ता दिनरात गस्ती गर्दै
सुदूरपश्चिमका पहाडी जिल्लामा स्वाब सङ्कलन घटेपछि प्रयोगशाला कामविहीन 3000 जनाको परीक्षण गर्न सक्ने प्रयोगशालामा 1000 भन्दा कमको परीक्षण। गेटा स्थित मेडिकल कलेज सञ्चालनको मोडालिटीबारे निर्णय गर्न सरकारको ढिलाइ। स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा सञ्चालन गर्न विज्ञको सुझाव। कोरोना महामारी बढेकै बेला परिवार समेत सँगै लगेर भारत जानेको लर्को। साउन यता मात्रै 10,000 भन्दा बढी सुदूरपश्चिमेली भारत गएको तथ्याङ्क। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। अपराधिक क्रियाकलापमा संलग्न रहेका विभिन्न व्यक्ति पक्राउ परेका छन्। कञ्चनपुरमा सामूहिक बलात्कारको घटनालाई लुकाउन खोज्ने एकजना प्रहरी नै हिरासतमा पुगेका छन् भने अछाममा हत्याको आरोपमा थप 3 जना समातिएका छन्। बैतडीमा किशोरीले पटक पटक बलात्कार गरेको आरोपमा उनकै एक शिक्षक र अर्का 2 जना पक्राउ परेका छन्। कञ्चनपुरमा 16 वर्षीय किशोरीलाई बन्धन बनाएर सामूहिक बलात्कार गरेको घटनाको अनुसन्धानमा लापरवाही गरेको भन्दै एकजना प्रहरी जवानलाई कारबाही गरिएको छ। इलाका प्रहरी कार्यालय बेलडाँडीमा कार्यरत प्रहरी जवान रोहित रोकायालाई घटनामा लापरवाही गरेको भन्दै कारबाहीको प्रक्रिया अघि बढाइएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख एसएसपी मुकेश सिंहले रोकायालाई नियन्त्रणमा लिएको बताए। घटना सामसुम पारी आरोपीलाई उम्काउन उनले मिलो पत्तो गरेको आरोप लागेको छ। भदौ 14 गतेदेखि बेपत्ता किशोरी 5 दिनपछि फेला परेकी थिइन्। बालिकालाई भदौ 19 गते बेलडाडीकै आरा मिल नजिक प्रहरीले फेला पारेका थिए। स्थानीय मनमोहन सिंह साउद लगायत 5-6 जनाले 5 दिनसम्म बन्धन बनाएर लागु औषध सेवन गराउँदै बलात्कार गरेको भनी बालिकाले प्रहरी कार्यालय बेलडाडीमा उजुरी गरेकी थिइन्। सामूहिक बलात्कारको उजुरीपछि बेलडाडीकै साउद पक्राउ परेका छन्। अछाममा प्रहरीको हत्यामा संलग्न थप 3 जनालाई पक्राउ गरेको छ। मंगलसे नगरपालिका वडा नम्बर 14 काला गाउँका मानबहादुर भण्डारीका 24 वर्षीय छोरा सन्तोष भण्डारीको हत्यामा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कलम बजार नगरपालिका वडा नम्बर 6 हात्तीबाजका 23 वर्षीय भूपेन्द्र शाही, कालापोखराका 18 वर्षीय मेनबहादुर शाही र दैलेखको 8-20 नगरपालिका श्रीकोटका 20 वर्षीय राम शाही रहेका छन्। प्रहरीले यसअघि भण्डारीको हत्यामा संलग्न भएको आरोपमा 6 जनालाई पक्राउ गरेको थियो। युवाहरूको समूहले भण्डारीलाई खानडाँडामा आक्रमण गरी घाइते बनाएका थिए। उनको उपचारको क्रममा मृत्यु भएको थियो। पक्राउ परेका 9 जनालाई नै हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डोटीमा 35 पेटी मदिरा ओसार पसार गरिरहेको जीप सहित प्रहरीले मदिरा नियन्त्रणमा लिएको छ। डोटीमा भदौ 28 गतेसम्मका लागि स्थानीय प्रशासनले निषेध आदेश जारी गरेको भए पनि त्यसको उल्लङ्घन गर्दै मदिरा ओसार पसार गरेको पाएपछि नियन्त्रणमा लिएको हो। दिपायलबाट शिखर नगरपालिकातर्फ गइरहेको से 1924 नम्बरको मदिरा सहितको जीप कुलपातेबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बैतडीको सिगास गाउँपालिकाकी 17 वर्षीय किशोरी बलात्कारको आरोपमा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। किशोरीमाथि शिक्षक खडक बहादुर बोहरा, गाउँपालिकामा कार्यरत केशव बोहरा र स्थानीय रामसिंह बोहराले पटक पटक बलात्कार गरेको आरोप लागेको छ। आरोपित सबैलाई नियन्त्रणमा लिएको बैतडीका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिए। ती किशोरीलाई विद्यालयमै पढाउने शिक्षक र अहिले गाउँपालिकामा कार्यरत कर्मचारीले पटक पटक बलात्कार गरेको आरोप लागेपछि प्रहरीले उद्धार गरेको प्रहरी नायब उपरीक्षक अधिकारीले जानकारी दिए। पीडित किशोरीसँगै उनका श्रीमान पनि सदरमुकाम पुगेका छन्। पीडित किशोरीलाई जिल्ला अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा राखिएको छ। बलात्कारपछि किशोरीले बिहे गरेको र 6 महिनामै बच्चा जन्माएपछि उनीमाथि बलात्कार भएको घटना बाहिर आएको हो। घटना केही समय अघिकै भए पनि स्थानीय स्तरमै मिलाउन प्रयास गरिएकोले ढिलो सार्वजनिक भएको किशोरीका आफन्तहरूले बताएका छन्। दार्चुलामा सुरक्षित गर्भवतन गर्ने बढेका छन्। अस्थायी साधनको प्रयोग नगरी सुरक्षित गर्भवतन गराउने बढेका हुन्। विगतमा भारतीय मेडिकलमा गएर गर्भवतन गराउँदै आएकाहरू अहिले भने जिल्ला अस्पतालमा सुरक्षित रूपमा गर्भवतन गराउन थालेका छन्। चैत 11 गतेदेखि सीमा पुल बन्द छ। दार्चुलामा गत आर्थिक वर्षमा 255 जनाले सुरक्षित गर्भवतन गरेका छन्। कञ्चनपुरमा छतबाट लडेर एकजना यातायात व्यवसायीको मृत्यु भएको छ।
आफ्नै घरको 2 तले छतबाट लडेर व्यवसायी केशव दत्त जोशीको मृत्यु भएको हो। भीमदत्त नगरपालिका 2 का 35 वर्षीय जोशीको छतबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताए। छतबाट लडेर गम्भीर घाइते भएका उनलाई उपचारका लागि महाकाली अस्पताल लगेपछि अस्पतालले धनगढी रेफर गरेको थियो। उपचारका क्रममा माया मेट्रो अस्पतालमा उनको मृत्यु भएको हो। कञ्चनपुरमै बलात्कारका दोषी 5 वर्षपछि पक्राउ परेका छन्। जबरजस्ती गर्ने मुद्दामा दोषी ठहर भएका श्यामलाल राणालाई प्रहरीले पक्राउ गरेको हो। 2072 साल भदौ 9 गते जिल्ला अदालतले राणालाई 11 वर्ष कैदको फैसला सुनाएको थियो। सोही दिनदेखि फरार रहेका राणालाई भदौ 22 गते कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 बाट पक्राउ गरेको प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताए। उता बाजुराको त्रिवेणी नगरपालिका 4 मदिरा सेवन गरेकालाई पक्राउ गर्दा प्रहरीमाथि आक्रमण भएको छ। टोलीका नरेन्द्र साउदले प्रहरीले स्थानीय बजारमा मदिरा सेवन गरेर होहल्ला गरेको भन्दै पक्राउ गरेको थियो। त्यसपछि मादक पदार्थ सेवनको जाँच गर्न उनलाई टोली स्वास्थ्य चौकी लगाएको थियो। उनको जाँचपछि प्रहरी चौकी लैजाँदै गर्दा प्रहरीमाथि स्थानीयले ढुङ्गामुढा प्रहार गरेका हुन्। स्थानीयको आक्रमणबाट 3 जना प्रहरी घाइते भएको बाजुराका प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठकुन्नाले बताए। आक्रमणबाट प्रहरी सहायक निरीक्षक रघुवीर बडु, हवलदार नारद सिंह विष्ट र प्रहरी जवान नरेन्द्र बोहरा घाइते भएका छन्। धनगढीमा हुनेले दिएर जाउँ नहुनेले लिएर जाउँ भन्ने नारासहित फुड बैंक सञ्चालनमा आएको छ। विभिन्न सामाजिक संस्थामा आबद्ध युवाहरूले फुड बैंक सञ्चालन गरेका हुन्। मानवीय सहयोगको यस अभियानमा धनगढीका झण्डै 20 जना युवाहरू आबद्ध छन्। सुरुवातमा आफैले नगद र खाद्यान्न सङ्कलन गरेर अभियानको थालनी गरेका उनीहरूले बताए। अभियानकी सदस्य अञ्जली केसीले अहिले भने अभियानमा थुप्रै व्यक्ति जोडिएको र धेरैले सहयोग गरेको बताइन्। अभियान अन्तर्गत आइतबार धनगढी उपमहानगरपालिका वडा नम्बर 17 मा रहेको धुर्जना मुक्त कमैया शिविरका 45 परिवारलाई राहत वितरण गरेको थियो भने मंगलबार ट्राफिक चौराहामा स्टल राखिएको थियो। बुधबार पनि धनगढीका विभिन्न विपन्न बस्तीमा उनीहरूले खाद्यान्न सहयोग गरेका छन्। स्टलमा हुनेले दिएर गएको र नहुनेले लगेर गएको अभियानमा संलग्नहरूले बताए। तपाईको कसैको कस्तो हुन्छ नि सहयोग गर्ने भावना सबैको हुन्छ हैन, तर अब म एक्लै के गर्न सक्छु, कस्तो गर्न सक्छु, अब थोरै पैसा कसलाई दिनु भन्ने सोच पनि हुन्छ हो। तिनीहरू जस्तो सोच भएको उहाँहरू जस्तो मान्छेहरूको लागि हाम्रो एउटा फुड बैंक धनगढी भन्ने खोलेका छौँ हैन। तपाईले यहाँ आफ्नो अब जे सक्नुहुन्छ आर्थिक सहयोग हुन्छ हैन, तपाईँ अब नुन चामल जे दिन सक्नुहुन्छ, तपाईको सानो सहयोगले यहाँ धेरै हुन सक्छ। त्यही भएर जे सक्नुहुन्छ त्यो दिउँ हैन, आफ्नो शक्ति अनुसार दिने त हो। युवाहरू यत्तिकै यताउता गाउँतिर जाने यताउता गर्ने गरेका थियौँ। म पनि साथीको घरमा गएको थियो गाउँमा, अनि एक्कासी मेरो दिमागमा के आयो भने चाहिँ हामीले यसरी बस्नु हुँदैन, खालि अब के गर्नुपर्छ। अहिले यस्तो चलिरहेको बेलामा कति गाह्रो भइरहेको हुन्छ, बिहान र साँझको छाक टार्न गाह्रो भइरहेको हुन्छ, के गर्नुपर्छ। ल फुड ब्याङ्कको सञ्चालनमा ल्याउँ भनेर मैले मेरो यादवजीलाई भनिसकेपछि ल हुन्छ नि त सुरुवात गरौँ भनेर हामीले त्यहाँबाट चाहिँ त्यसरी सुरुवात गरेका हौँ। सुरुवाती चरणमा चाहिँ अलिकति गाह्रो भयो नि, बिस्तारै हामीहरूले मेम्बरहरू एड गर्दै गयौँ। सबैले साथ सहयोगले अहिले चाहिँ अलिकति राम्रो पोजिटिभ रेस्पोन्स आएको छ। सुरुवातमा चाहिँ हामीसँग फन्डै नभएर पनि हामीले यताउताबाट कलेक्ट गरेर साथीभाइहरूबाट आफैले पनि इभन आफ्नो खर्च जुटाएर पनि त्यसरी पनि गऱ्यौँ। अहिले चाहिँ अब 4 दिन चौथो दिनमा आइपुग्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति पोजिटिभ रेस्पोन्स आएको छ। धेरै ठाउँबाट ल हामी पनि गर्छौँ, अलिकति सहयोग भन्ने मान्छेहरू चाहिँ आइरहनु भएको छ। फुड बैंक अन्तर्गत चामल, दाल, तेल, नुन र साबुन वितरण गरिएको छ। अभियान सञ्चालन भएको 4 दिन पुगेको छ। अभियानका सदस्यहरू आवश्यकता पहिचान र राहत वितरणका लागि टोलमा खटिएका छन्। भारतबाट रोजगारी गुमाएर स्वदेश फर्केका नागरिकलाई आफ्नै गाउँमा पेसा व्यवसाय गरी जीविकोपार्जन गर्न सहयोग गर्ने प्रदेश सरकारको प्रतिबद्धता भाषणमै सीमित भएको छ। घर फर्केका सुदूरपश्चिमेलीहरू महिनौसम्म बेरोजगार बस्दा पेट पाल्न मुस्किल भएपछि चाडपर्वकै मुखमा पुनः भारततर्फ जान लागेका छन्। कोरोना संक्रमित सबैभन्दा धेरै हुने देशको सूचीमा दोस्रो स्थानमा पुगेको भारतमा कोरोना संक्रमण बढ्ने क्रम रोकिएको छैन। साउनेता ज्यानै जोखिममा पारेर झण्डै 10,000 भन्दा बढी सुदूरपश्चिमका नागरिक भारततर्फ गएका छन्। गाउँघरमा जीवन चलाउन सहज अवस्था नभएपछि उनीहरू फेरि भारत फर्किन लागेका हुन्। प्रत्येक वर्ष लाखौंको संख्यामा कर्णाली र सुदूरपश्चिमका नागरिक
मजदुरका लागि भारत जाने गरेका छन्। पहाडी जिल्लामा खाद्यान्न सङ्कट भएपछि परिवारै लगेर भारतमा जानेको संख्या ठूलो छ। गौरीफन्टा र गड्डाचौकी नाका हुँदै साउन 1 देखि हालसम्म 9295 जना भारत प्रवेश गरेका छन्, जसमा 1608 महिला, 7872 पुरुष र 815 बालबालिका छन्। बर्दियाका केशव परियारले कोरोना संक्रमणको जोखिमका बावजुद बाध्य भएर भारत जानु परेको बताए। उनी 4 महिना अघि मात्रै कोरोना भाइरसको त्रासका कारण घर फर्किएका थिए, तर घरमा बस्दा घर खर्च धान्नै नसकेपछि फेरि भारत जानुपर्ने उनले दुखेसो पोखे। अब हामीलाई कुनै यहाँ घरमा बस्नु त रहर छ, तर कुनै बाहिर जान हामीलाई रहर छैन होइन। अब किनकि अब यस्तो उसमा पनि अब हामीलाई सरकारले केही पनि हेर्दैन होइन। अब आफ्नो पेटको लागि पनि त आफ्नो जानकारीको लागि पनि त जानै पर्छ। हामीले घर बसेर हामीलाई पुग्दैन, त्यसैलाई हामी अब बाध्यता भएर हामी जान लागेको बाहिर। सुदूरका सबैजसो जिल्लामा निषेधाज्ञा जारी रहे पनि उनीहरू पैदल सीमा नाकासम्म पुगेका छन्। सीमावर्ती सहर गौरीफन्टा र बनबासाबाट उनीहरू भारतीय बसमा गन्तव्यतर्फ लाग्ने गरेका छन्। प्रहरीका अनुसार गौरीफन्टा नाकाबाट बढी जसो नेपाली भारत जाने गरेका छन्। स्थानीय तहका जनप्रतिनिधि, प्रदेशका मन्त्री तथा मुख्यमन्त्री सबैले रोजगारी नै पहिलो प्राथमिकता दिएको भन्दै आश्वासन दिँदै आएका छन्, तर त्यो व्यवहारमा नभई चुनावी नारामै सीमित भएको उनीहरूको गुनासो छ। कञ्चनपुरका पुरान बुढाले पनि नेपालमा रोजगारीको कुनै अवसर नभएकै कारण सपरिवार भारततर्फ गएको बताए। जग्गा पनि छैन, अब खाना लगाउन अभावका कारणले अब इन्डिया रोजगारका काम दिनु पर्यो, रोजगार दिनु पर्यो। रोजगार छैन अब नेपालमा, अनपढ मान्छे अब त्यहीँ इन्डिया गाह्रो त गाह्रो भयो सर, धेरै गाह्रो भयो। यहाँ बच्चा बुच्ची थिए, यहीँ थिए, त्यसैले फेरि आएर फेरि लाग्नु रोजगार। यसअघि प्रहरीले भारतबाट आउने जानेको तथ्याङ्क राख्ने गरेको थिएन, तर कोरोना महामारीपछि तथ्याङ्क राख्न सुरु गरेको हो। 55 दिनमा औसतमा 175 जना प्रत्येक दिन गौरीफन्टा र गड्डाचौकी नाकाबाट भारत प्रवेश गरेको पाइएको छ। मजदुरकै लागि नेपालीहरू भारतको बेङ्गलोर, चम्पावत, हरियाणा, सिमला, मुम्बई लगायत स्थानमा बढी जाने गरेको पाइएको छ। सोही अवधिमा गड्डाचौकी र गौरीफन्टा नाका हुँदै भारतबाट 24,000 जना स्वदेश फर्किएका छन्। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। बन्दाबन्दीको मौका छोपी कञ्चनपुरको चुरे क्षेत्रमा चोरी, सिकारी र काठ तस्करी वृद्धि। जंगल जोगाउन सामुदायिक वनका उपभोक्ता दिनरात गस्ती गर्दै। सुदूरपश्चिमका पहाडी जिल्लामा स्वाब सङ्कलन घटेपछि प्रयोगशाला कामविहीन। 3000 जनाको परीक्षण गर्न सक्ने प्रयोगशालामा 1000 भन्दा कमको परीक्षण। गेटा स्थित मेडिकल कलेज सञ्चालनको मोडालिटीबारे निर्णय गर्न सरकारको ढिलाइ। स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा सञ्चालन गर्न विज्ञको सुझाव। कोरोना महामारी बढेकै बेला परिवार समेत सँगै लगेर भारत जानेको लर्को। साउन यता मात्रै 10,000 भन्दा बढी सुदूरपश्चिमेली भारत गएको तथ्याङ्क। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।